हेलो सबैजनालाई नमस्कार। आज चाहिँ हामी काठमाडौँ उपत्यकाको दक्षिण पश्चिममा अवस्थित रहेको चन्द्रगिरी नगरपालिका मच्छे गाउँमा विराजमान मच्छेनारायण मन्दिरको दर्शन गर्न म र मेरो छिमेकी साथी घरबाट निस्क्यौँ गाडी चढेर है। गाडी चढेर जाने क्रममा चाहिँ हामी मच्छेनारायण मन्दिर जाने गाडी चढ्ने बेलामा चाहिँ हामी उभिने सिट पाइएन कि प्याक थियो गाडी। अनि हामी उभिएरै पनि हामीले यात्रा गर्दै थियौँ। मच्छे गाउँ रहेको छ यो। हामी गफ गर्दै हिँडेका थियौँ। मच्छेनारायण मन्दिरको विशेषता अलिअलि बताउँदै पनि थिएँ मैले साथीलाई। अनि फाइनल्ली हामी गाडीबाट झरेर अब दर्शन गर्नको लागि जाँदैछौँ। हरेक 3 वर्षमा लाग्ने यो मेलामा चाहिँ यतिखेर अब पूजा आराधना त भइ नै हाल्ने भयो। यहाँ चाहिँ अब हरेक सामानहरू हुन्छ नि, बाहिर पसलहरूको यतिखेर स्टलै लगाएर बिक्रीहरू भइरहेको नि छ। विभिन्न पसलहरू हरेक कपडा चस्मादेखि लिएर अनि यो हुन्छ नि के अरे आयुर्वेदिक औषधिहरू हुन्छन् नि, ढाड दुख्दा सर्किनी मर्किनीमा लगाउनेदेखि लिएर अनि हस्तकलाका सामानहरूदेखि लिएर सबैको पसल थियो। सबै किन्न पाइने त्यो पनि थियो हैन। हामी चाहिँ फर्केर आउँदा चाहिँ पसलमा हेर्दै जाउँला भनेर चाहिँ मन्दिरकै दर्शन गर्नको लागि अगाडि बढिरहेका थियौँ। हामी मन्दिर नजिकै पुग्दाखेरि एकदमै भिड थियो कि मान्छेहरू हैन। कता खुट्टा टेक्ने ठाउँ नि त्यस्तो उसै थिएन, एकदम घुइँचो थियो दर्शन गर्नेहरूको। यहाँ चाहिँ हाम्रो पण्डितज्यूहरू बस्नु भएको छ टीका लगाइदिनको लागि। हामी चाहिँ पहिला दर्शनै गरौँ भनेर लाइनमा सिधै गयौँ। लाइनमा नि हामी करिब 1.5 घन्टा पौने 2 घन्टा जस्तै बस्यौँ। लाइनमा बस्ने क्रममा चाहिँ अब दर्शनार्थीहरू हुनुहुन्थ्यो विभिन्न ठाउँबाट आउनुभएको। कोही अब काभ्रेदेखि, कोही नुवाकोटदेखि हैन, कोही धादिङदेखि, कोही अब हामी जस्तै काठमाडौँबाटै आउनुभएका पनि हुनुहुन्थ्यो। अनि धेरै भिड छ। तपाईँले दृश्यमा देख्न पनि सक्नुहुन्छ, एकदमै भिड थियो है। हामीले छिचल्नै नसक्ने भिड थियो कि। अब मन्दिरमा नजिकै पुगेको थियौँ हामी यो बेला चाहिँ। भित्रको चाहिँ हामीले अब त्यो फोटोहरू लिख्न पाइँदैन रहेछ, भिडियोहरू। यता मच्छेनारायणको अपोजिट साइडतिर चाहिँ मन्दिरको जुन एउटा पोखरी रहेको छ, कुण्ड भनौँ, त्यहाँ चाहिँ हामी पहिला दर्शन गर्नुभन्दा पहिल्यै जानुपर्ने रहेछ। हामीलाई चाहिँ अज्ञान भयो हैन। त्यही पनि पछि नै भए पनि त्यहाँ गरौँ भनेर गइयो। त्यहाँ चाहिँ के जनविश्वास रहेको छ भने त्यो पोखरीमा स्नान गर्नाले पाप पखाली पुण्य प्राप्त हुने, आत्मा शुद्ध हुने र भगवान विष्णुको आशीर्वाद प्राप्त हुने विश्वास रहेको मानिन्छ। हामी धूपबत्ती गऱ्यौँ। अनि त्यसपछि यतापट्टि रहनुभएको छ कृष्ण भगवानजीको मूर्ति रहेको छ। मल्लमास अथवा पुरुषोत्तम माससँग कृष्ण भगवान पनि जोडिनु भएको मानिन्छ हामीले हैन। कृष्ण भगवानले मल्लमासलाई दिएको आफ्नो नाम रहेको पनि बुझ्न सकिन्छ। र मच्छेनारायणको मेन मन्दिर रहेको छ है। यहाँ चाहिँ यसभित्र चाहिँ माछाको मुखबाट प्रकट हुनुभएको करिब 1 फिट अग्लो 4 हातमा शङ्ख, चक्र, गदा र पदम धारणा गर्नुभएको भगवान विष्णुको मूर्ति विराजमान रहेको मानिन्छ। हरेक 3 वर्षमा लाग्ने यो पुरुषोत्तम मास
मेला मत्स्य गाउँमा जुन हामीले देखिरहेका छौँ। अब दर्शनार्थीको भिडभाड रहेको छ। पुरुषोत्तम मासको बेला मात्र नभएर यो चाहिँ नयाँ वर्ष जनै पूर्णिमाको बेलामा पनि यहाँ दर्शनार्थीको घुइँचो रहने गरेको छ। यो पुरुषोत्तम मास हाम्रो चाहिँ जेठको 3 गतेदेखि असारको 1 गतेसम्म रहेको यस्तै नै रहने रहेको छ। अनि हामी चाहिँ दर्शन गरिसकेपछि चाहिँ भजनतिर गयौँ। भजन भनेपछि होइन भगवानको आस्था एकदमै लाग्ने होइन। भजन भनेपछि अनि नाच्न गाउन एकछिन बस्यौँ हामी पनि नाच्यौँ। जुन दृश्य हजुरले देख्नु पनि भएको छ। भजनमा गइसकेपछि हामी चाहिँ मैले चिनेको मान्छे भेटिनु भयो। अनि त्यहाँ माथि जो पूजासँगै सम्बन्धित मान्छे भेटिनु भयो। अनि हामीलाई प्रसाद ग्रहण गर्ने मेसो पनि पर्यो क्या। भाग्यवश उहाँ नै हुनुहुन्छ, मेरो देउरानी पर्नुहुन्छ उहाँ। सँगै त्यहीँ चिने जानेको भएको हुनाले चाहिँ हामीले पनि प्रसाद ग्रहण गऱ्यौँ। अनि त्यसपछि त्यहाँबाट पनि हामीले मन्दिरको दर्शन गऱ्यौँ। त्यसपछि चाहिँ हामी अब निस्किने क्रममा पनि हामीले अब मैले अघि भने कृष्ण भगवानसँग पनि सम्बन्धित यो पुरुषोत्तम मास रहेको छ। जुन पुरुषोत्तम नाम भगवान कृष्णले मलमासलाई दिनुभएको भन्ने एउटा हामीले सुन्दै पनि आएका छौँ। यहाँ पनि भजन जो कृष्ण भजनै गाइराख्नु भएको थियो। अनि मैले अघि भन्ने थिएँ नि सामानहरू पछि फर्किने क्रममा हेर्दै जाउँला भनेर। अनि अब के मिल्छ सामानहरू मूल्य मिलेको अनि हेर्दा राम्रो लागेको सामानहरू हामी लिख्दै पनि गयौँ। अनि लेखिसकेपछि पसलेसँगै पनि हामीले हुन्छ नि हाम्रो युट्युब च्यानल छ सब्सक्राइब गरिदिनु होला भन्दै हिँडेका थियौँ के। अनि फर्किन लाग्यो। अब हामी चाहिँ गाडी चढेर अब घर आउने क्रममा छ र हामीले चाहिँ मच्छिनारायण भगवानको दर्शन गरेर फर्कियौँ। हजुरहरूको समय अनुकूल मिलाएर अवश्य पनि मच्छिनारायण भगवानको दर्शन गर्न अवश्य पनि जानुहोला। मच्छिनारायण भगवान सँगसँगै विष्णु भगवानले हामी सबैको रक्षा गरून्। धन्यवाद, नमस्कार, बाई बाई।